ल ब्रिज इन्टरनेसनलबाट चाहिँ 3 2 1 ह्यापी न्यू इयर दिसन जस्तै मङ्की हेरेर आएको ल मङ्कीको बहिनी मिस कस्तो भयो जुगुमै एकदम दिसन जस्तै देखियो खुसी लाग्यो ल मिस कस्तो भयो जु मेरो पनि एकदम रमाइलो भयो जीवन सर कस्तो भयो जु अब हामी अफिसमा टिकट काट्छौँ के अरे अफिस 4 बजे गेट आउट के हो हाम्रो जुको नाम चाहिँ के हो ब्रिज जु 5 बजे गेट आउट भयो नि अहिले अब हामी जाँदैछौँ चौरास्ता हैन चौरास्ता जाँदैछौँ भन्ने पोइन्ट एकदम राम्रो भ्यू पोइन्ट दार्जिलिङको नो भेहिकल जोन जू भित्र अलाउड थिएन त्यही भएर हामीले खिचिनौँ गुड पोइन्ट कन्फिडेन्सियल रहेछ होइन हो पर क्यामेरा 10 रुपिस दियो 10 रुपिस हामीसँग थिएन हामी हजार हात्तीको छाप भएको मात्रै छ हामीसँग फेरि डराउँछु त म अहिले हामी छौँ आज हामी छौँ जामनगरी दार्जिलिङमा छौँ धेरै किसिमका जामहरू पाइन्छ ट्राफिक जाम जू जाम चौरास्ता जाम सबै 4 बजे भित्र जाम सबै 4 बजे यात्रा गोलमाल नाइट लाइफ भनेको चौरास्तामा मात्रै छ अब हामी जाँदैछौँ चौरास्तातर्फ त्यहाँनिर केएफसी छैन हाम्रो केएफसी छ दामी केएफसी छ चौरास्तामा हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि भात नखाने हामी स्ट्रिट फुड खान्छौँ आज नाइट इज गन बी अ स्ट्रिट फुड नाइट आज हामी खाना खाँदैनौँ खाना हामी सिधै भोलि अफिसमा खान्छौँ दिदीको खाना त एकदम मिस गरिरहेको छु है दिदी मैले यो भिडियो मार्फत म तपाईँलाई भन्न चाहन्छु भोलि अफिसमा मासु भात हुनु पर्यो फेरि मामालाई फोन गरेर बिहान मामालाई पनि यही मार्फत हामी भन्न चाहन्छौँ हाल्छौँ चाहिँ कहिले थाहा छैन होइन भन्ने चाहिँ राख्छौँ समन ब्लग्सबाट हाल्छौँ है हामी यो समन ब्लग्समा हाल्छौँ साउट आउट टु दिस गाय ब्रिज इन्टरनेसनल बिट्टा मोड 2 पोइन्ट स्पोन्सर्ड बाइ स्पोन्सर्ड बाई समन ब्लग्समा त 100 झन्डै ओ माय गॉड हेर्नु है साथी हेर्नु है फेसबुकमा हेर्दै हुने साथीहरूले पनि युट्युबमा गएर हेर्नु होला हाम्रा महिला दिदीबहिनीहरू घर आउनुभयो महिला दिदीबहिनीहरू 5 जना जति हुनुहुन्छ 5 जना हुनुहुन्छ होइन हामी केटाहरू जम्मा 3 जना भन्नु सरले भाषा सर्कली कपाल लामो भएको त्यसपछि अञ्जली मिस 1 जना मिस 3 जना ओहो ओए सर कटिङ हान्नु पर्ने हो कट नो कट त्यसलाई प्योर राख्ने र राख्ने हामी एडिट गर्दैनौँ अनुजा मेमको चाहिँ कपाल लामो भएपछि मात्रै फुल्ली डेभलप 5 जना मेम आउँदै हुन्छ त्यसरी हो 6 जना मेम आउँदै हुन्छ फन्नी गाई फन्नी के छ हेलो आइपुग्नु भयो जू घुमेर आइपुग्नु भयो साथीहरूलाई तपाईँहरूलाई समन ब्लग्समा स्वागत छ अब हाम्रो अनुहार आयो तपाईको अञ्जली मिसको अनुहार आयो अब सब्सक्राइबर चाहिँ कृपया नघट्नु होला हामी घट्न थालिसक्यो माफ माग्छौँ ए हामीले यो हेरेर आएको अहिले हुनुहुन्छ अञ्जली मिसको अनुहार आयो खसी ल्याइदियो घरमा 22,000 मा भन्छ यदि तपाईँहरूलाई झापा सेरोफेरोमा होम डेलिभरी सहित लोकल खसी चाहिन्छ भने घाँस खाएको है अलि घाँस खाएको त्यो बगैना खाएकोले त छेरिहाल्छ नि भनेर अञ्जली मिसले सिकाउनु भएको हामीलाई उहाँ भनेको बाख्रा पालन गर्नुहुन्छ कुखुरा पालन गर्नुहुन्छ हैन कतिवटा छन् भन्नु बाख्रा छन् 20-30 वटा बाख्रा छन् 22,500 मा उहाँले एउटा बाख्रा दिइहाल्नुहुन्छ दिनुहुन्छ ए ब्रिजलाई मात्रै हेरे त्यो चाहिँ सब्स्क्राइबरलाई अलिकति डिस्काउन्ट समन ब्लग्सबाट आएको भनेको छ भने दिने दिन्छु त्यो ल हुन सक्छ है त्यहाँ कमेन्ट लाइक गर्नु भएको छ भने पनि हजुरहरूले पाउनुहुन्छ 22,000 बरु आइएल्समा फ्री पाउनुहुन्न यसमा पाउनुहुन्छ दार्जिलिङसम्म चराउँदै आइपुग्यो छ सिधा
सर सल्लाह यति ठुलो हुन्छ कि जङ्गली सल्लाह रातो रातो सर रातो खसी खोरमा रातो खसी खोरमा खाँदैन नि सल्लाह बाख्राले खाँदैन सल्लाह तिमीलाई ल्याएर होला खोइ के खाँदा छेर्छ अरे के खाँदा पर्छ नै खान्छ तर धेरै जस्तो नि मन पर्छ दामी आयो क्या यहाँ चाहिँ Wow. Lovely view. Over and out. Kita kita ya.